अहिले मान्छेले के भन्नु भने नायकको अनिल कपूर के कपूर हाम्रो बालेन साप त भनेर त्यस्तो आइसक्यो। बालेनजीले जित्ने सम्भावना दिन प्रतिदिन बढ्छ। होइन यति नै मत मात्रै छोड्दा पनि बालेनले जिते। युथहरू जागे नि त बुझे कुरो क्या। अब बाहिर विदेशमा पनि गए, एक्सपोजर पनि भयो, घरमा फिडब्याक पनि दिन्छन्। पहिलाका जस्ता युथ रहेनन्, त्यसकारण मलाई यस्तो आनन्द लागेको छ कि नेपालका सुन्दर दिन छिटोभन्दा छिटो आउँदैछन्। केशव विस्थापितको सबै बानी बेहोरा, अर्कालाई गर्ने टिप्पणी, मेरो प्रतिद्वन्दिनी छैन भनिदिने, है प्रतिद्वन्दिनी छैन भनिदिने, कहिले थुत्नु ठिक छैन भनिदिने, झड्किने, रिसाउने, होइन यस्तो खालको कि मैले जितिसकेँ, गेम इज ओभर भन्ने। अब जसरी त्यो पार्टीका अध्यक्षका धेरै जस्तो कुराहरू चाहिँ गफमा गए नि, गफाडीको रूपमा गए नि, त्यस्तै त्यसको बाजे निक्लिनु भयो केशव विस्थापित। पहिला प्रतिद्वन्दिनी छैन मैले जितेँ भन्नुभयो, जब डबल मतबाट मात खान थाल्नुभयो, मेरो एरिया आएको छैन भन्नुभयो, उहाँको एरियामा झन् बढी फरक मतले बालेनले जित्नुहुन्छ। भ्रष्टाचार गरेर कमाउनु भनेको आमाको रगत खाए बराबर हो। तमाम भ्रष्टाचारीहरू तिमीहरूले आमाको रगत खाएका छौ, हेर्दै जाऊ, राम्रोसँग मरण पनि हुँदैन भ्रष्टाचारीहरूको चाहिँ। ठुल्ठुलो मिडियाहरूले त दिनु नै हुँदो रहेछ नि, त्यत्रो मत जितिया छ, प्यानलै आएको छ, जिरोको जिरो देखाउँछ कसैले, कसैले हलोको त केही नामै लिँदैन। जबकि हलोले अर्कोचोटि प्रधानमन्त्री बनाउनेवाला छ, तार सार काट्ने, जाली लाउने, आगो बालिदिने, बम पड्काइदिने, जे पनि त हुनसक्छ नि त्यहाँ त। त्यहाँ त हार्नै हुँदैन नि त, हारेपछि त फेरि खुसी हुनुहुन्न नि त प्रचण्डजी त, दुर्घटना पर्छ। छोरी हार्दा त देश दुर्घटनामा गइगयो नि। भनेपछि रेणु दाहालले धाँधली गरेर भए पनि चुनाव जित्छिन्, यही हो यहाँको नि। दर्शक पनि त्यति बेला स्थानीय तहको निर्वाचनको मत परिणाम आउँदै गर्दा हामी एउटा समीक्षा गर्दैछौँ, एउटा विश्लेषण गर्दैछौँ प्रोफेसर डाक्टर रामप्रसाद उप्रेतीसँग। डाक्टर साहब यहाँलाई स्वागत छ नेपाल पुकार अनलाइन टिभी। हस् धन्यवाद। कसरी हेरिराख्नु भएको छ यो स्थानीय तहको निर्वाचनको परिणामलाई यहाँले? यो परिणाम चाहिँ कस्तो रह्यो भने, अब जस्तो जस्तो हुनुपर्ने हो त्यस्तो अलिक नभएको हो कि जस्तो जस्तो पनि लागिरहेछ। हुनुपर्ने चाहिँ कस्तो थियो? हुनुपर्ने चाहिँ कस्तो थियो भनेदेखि, परिणाम मात्रै कुरा गरौँ न। हजुर, राष्ट्रवादी शक्तिहरू, मुलुकलाई माया गर्ने शक्तिहरू ले मजाले जित्नु पर्थ्यो भन्ने एकदम सरासर भन्ने लागिरहेको थियो। तर राष्ट्रवादी शक्ति भन्हरूलाई चाहिँ अलमलमा पारेर राष्ट्र बिक्री गर्ने शक्तिहरू अथवा विदेशी मालिकका गुलामहरू चाहिँ अझै हामीभन्दा बाठा रहेछन् यो चुनावी मामलामा भने जस्तो जस्तो कता कता लागेको छ। तर यो त भर्खर इनिसियल फेज हो, फाइनल आएपछि अझै मजाले विश्लेषण गरौँला नि यसमा। अहिले देखिएको सङ्केत चाहिँ राष्ट्रवादीहरूलाई आम नागरिकले माया गरे जस्तो देखिएन र ती दल विशेषहरू, दल विशेषका पनि नेता विशेषहरूलाई चाहिँ हामीहरूले अलरेडी डेड एक्सपायर औषधि जस्तो भन्छौँ, अलरेडी आउटडेटेड भइसके र यो मुलुक बन्दैन उहाँहरूबाट। अब यो कुरो हामीले हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अझै बुझाउनु पर्ने रहेछ। हजुर, बुझिसक अझै राम्रोसँग बुझ्नु भएको छैन, अझै पनि दल विशेषले केही गर्दैनन् कि भन्ने कता कता भ्रम मतदाताहरूमा परेको देखिएको छ। तर यो बिस्तारै अब अर्को इलेक्सन हुन्छ नि त, संसदकै लागि पनि इलेक्सन होला, त्यो बेलासम्ममा हामी बुझाइसक्छौँ। यसले सुरुमै भन्नुभयो विदेशवादी, विदेशवादी भनौँ न, विदेश विदेशीहरूले चलखेल गराएका, चलाएका पार्टीका प्रतिनिधिहरू, पार्टीका विदेश, उनीहरूले मतदातालाई यसपटक पनि खरिद गरे, मतदातालाई खरिद। अब पैसाको चलखेल त डेफिनेटली भयो भन्ने कुरा आएकै छ। हजुर, यो त भोइस रेकर्डमै आइसक्यो। नुवाकोटमा 25 मतको 2 लाख, अब मतको 8,000 दरले हो। त्यसै गरी इलेक्सनको हुने दिन राति 1 बजे, जबकि 12 बजेपछि गाडी नै चलाउन पाइँदैन, चितवनमा त गाडी सहित मान्छे जनताले पक्रेका हुन् नि त, हो भनेपछि फेयर त हुने कुरै आएन। अब अहिले पनि के चिन्ता छ भने, पहिलाको इलेक्सनको जस्तै हार्ने स्थिति आयो भने
त्यहाँ चाहिँ बाकस फुटा बाकस केही केही न केही अत्तो थापिन्छ कि भन्ने कता कता शङ्का छ। तस यो नेपाल पुकार टेलिभिजनबाट म चाहिँ त्यहाँका मतदाता अथवा त्यहाँका चाहिँ नि प्रतिनिधिहरूलाई चाहिँ एकदम सजग रहनलाई अहिले यहीँदेखि अनुरोध गर्छु। अब अपेक्षा एउटा थियो, अपेक्षा होइन, हामी आइदियो होइन, हाम्रो अपेक्षा चुनावको चाहिँ होइन, हाम्रो अपेक्षा अनुसार हाम्रो आएको छ। हजुर, हाम्रो जुन भनौँ न अब राप्रपा को अहिलेको वर्तमान नेतृत्व आएको धेरै भएको छैन। मैले राप्रपामा प्रवेश गरिनँ, मैले समग्रतामा हेर्दाखेरि हजुर देशभक्त राष्ट्रवादीहरूलाई आम नागरिकले हेर्ने दृष्टिकोण अझै पनि कमजोर छ। कमजोर नागरिक स्तरमा चाहिँ त्यो देशभक्तिपन चाहिँ कमी देखियो, कमै देखियो। नागरिक आफैमा चाहिँ देशभक्त हुन्, तर पार्टी विशेषका जो कार्यकर्ताहरू छन् उनीहरूको त पहिल्यैदेखिको सङ्गठन छ र गाउँपालिका वडासम्म पुगेका छन् नि त। उनीहरूले चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई अझै पनि भ्रम दिन चाहिँ दिइराखेकै छन्। जुन हिसाबले त्यो भ्रम टुट्नु पर्थ्यो, मुलुकको आफ्नो परम्परा धर्म संस्कृतिहरू जोगिनु पर्थ्यो, मुलुक स्वाभिमान एउटा चाहिँ सोभरन कन्ट्रीको रूपमा जानु पर्थ्यो, कसैको इसारामा चल्नुभन्दा पनि आफ्नै पाराले चल्न पाउनु पर्थ्यो, त्यो शक्ति चाहिँ ले अझै मेहनत गर्नुपर्छ भन्ने इन्डिकेसन चाहिँ छ। अब यहाँकै पार्टीको कुरा गरौँ। हजुर, समग्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा राजेन्द्र लिङ्गदेन आइसकेपछि हजुर व्यक्ति नै परिवर्तन भएको हो, अरू त केही परिवर्तन भएको हो? हजुर हजुर, सिद्धान्त आदर्श विचार सबै पुरानै हो, व्यक्ति फेरिदा जुन किसिमबाट पार्टीमा एक किसिमको उभार आयो हजुर, त्यो उभार मत परिणाममा परिवर्तन हुन सकेन। होइन, परिवर्तन भयो नि, यहाँ त मैले नबुझेको कुरा चाहिँ त्यत्रा त्यत्रा गठबन्धन हजुर काङ्ग्रेस भनौँ न माओवादी त्यसमाथि पनि नपुगेर माधव नेपालजीहरूको पार्टी लगायतका पार्टीहरू भिडेर आउँदा ती पार्टीलाई समेत पनि राप्रपाले हराएको छ। देशका अधिकांश ठाउँमा सुदूर पूर्वदेखि सुदूर पश्चिमसम्म हराएको छ, तर हाम्रा बिग मिडियाहरूले त्यो चाहिँ किन प्रसारण नगरेको यो चाहिँ अचम्म लाग्दो होइन। अहिले हजुर र म कुराकानी गर्दाको यो अवस्थाको डेटा हेर्ने हो भने 230 स्थानमा राप्रपाले जितिसके हो, तर किन आउँदैन त न्युजमा? कुनै पनि बिग मिडियाले त्यो लेख्ने धृष्टता गरिदिनु भएन, एउटा कुरा। अर्को कुरा, म तपाईँलाई अब अलिक तपाईँले चाहिँ भन्न सक्नुहुन्छ, ब्रोडकास्ट गरिदिनु होला भन्ने हिसाबले भन्छु। स्योर, कुनै एउटा अलिक नाम कमाएकै अलिक बुढाबुढा टाइपका पत्रकार रहेछन् क्या, अब तिनले कुनै एउटा पत्रकारिता चलाउँथे, उनको मैले भर्खरै एउटा इन्टरभ्यू हेरेँ, एउटा यो टिकटकमा हेरेको उनको, उनले टिकटकले कट गरेर राखेको रहेछ। उनले चाहिँ अहिलेको सबैभन्दा पपुलर बालेन शाहलाई यस्तो होच्याएर भने कि ती मान्छे कसरी पत्रकार भए, अझ सिनियर अरे, ऊ त यति बायस्ड रहेछन् अनि यति साह्रो विदेशबाट किनिएका एजेन्ट रहेछन् क्या ती मान्छे, गोटी पो रहेछन् त, त्यस्ता गोटीहरू हुँदा रहेछन्। पहिला तिनले कुनै राम्रै मिडिया हाउस चलाएका थिए, तर ती कस्ता गोटी रहेछन् भने त्यसपछि मैले बुझेँ, ए हामीलाई बिग मिडियाहरूले चाहिँ कभरेज नगरिदिएको, राष्ट्रवादी शक्ति बा जाग्ला कि भनेर डराएको, बालेनले जित्ला कि भनेर बा डराएको, थरर हुनुभएको छ। किनभने अहिले बालेन शाहले जित्नु भनेको हजुर नेपालमा युवाहरू जागे भन्ने म्यासेज हो, दलहरू फेल भए भन्ने म्यासेज हो, एउटा सिरियस म्यासेज थियो, म्यासेज छ। अब त उहाँले जितिसक्नु पुगो कुरा, अब त लो इलेक्सनमा जे सुकै गरे पनि बालेनमय भयो अहिलेको नेपाल, युवामय भयो। त्यसकारण ती बुढा पत्रकार हुन्, तिनको के नेपाल भन्ने छ, तिनको के नेपाल हुन्थे, एउटा राम्रै मिडिया हाउस चलाउँथे, तिनको आज हेर्दाखेरि यी मान्छे त्यो साह्रै घटिया लाग्यो क्या मलाई। उसले त यो बालेन शाह त यो गुस्वर्न आएकोसम्म भने पक्कै पनि हो पत्रकार, तिमी पत्रकारलाई म यही अनलाइन टेलिभिजनबाट भनिदिन्छु, स्वर्नै आएका हुन् तिमीहरूले, फोहोर पारेको फोहोर स्वर्न आएका हुन् बालेन शाह आएका हुन्, ऊ मात्रै आएनन्, देशभरिका युवा आउँदैछन्, हेर्दै जाऊ, तिमी मर्नुभन्दा अगाडि तिमीले सफा सुन्दर नेपाल देख्नेछौ।
मर्नुभन्दा अगाडि बाँचिराख अलिक दिन त्यति मात्रै भनेनन्, त्यो मधेसतिरको तेलीलाई यहाँबाट हालिन्छ मत भनेर यस्तो घटिया पाराले भने उनले, मानव ऊ त मर्न लागेको रहेछ नि ईर्ष्याले भनेपछि कतिसम्म विदेशका दलाल रहेछन् ती मान्छे, यही मुलुकमा जन्मेका होलान्, नेपाली पनि हुँ भन्दा हुन् आफूलाई, तर त्यस्ता खालका एजेन्टहरूबाट हामी सतर्क हुनु पर्यो, युवाहरू सतर्क हुनु पर्यो, एजेन्ट बसिया रहेछन् यस मुलुकमा। बालेनजीलाई कसैले पनि अहिले अपमान गर्छ भने त्यस्तो शालीन व्यक्ति कसैले उसलाई कसैलाई उसले गाली पनि नगरेको त्यो एउटा शालीन व्यक्तित्व सम्पूर्ण युवाहरूको क्रेज र सबै युवाहरू फ्यान छन् अहिले देशभरिबाट मात्रै होइन, युवा मात्रै होइन डाक्टर साहब, हामी पनि बच्चादेखि बुढा बुढासम्म सबै छन्, विदेशका सबै छन्, बल्ल अब नेपाल बनिनु भयो भनेर खुसी भइराखेका बेलामा दलहरूको निद हराम हुनु त स्वाभाविकै हो, किनभने उनीहरूको दाना पानी अब चल्दैन, एकचोटि युथहरू जागिसकेपछि। डाक्टर साहब एउटा एनालाइसिस गर्नु, हजुर हजुर, राजधानीलाई जहिले सुकै पनि नेकपा एमाले आफ्नो केन्द्र भन्छ, हजुर, हाम्रो सबैभन्दा बढी बाहुल्यता भएको ठाउँ, हजुर, पकेट क्षेत्र, हजुर, जो उठाए पनि जितिन्छ हजुर भन्थ्यो, एकाएक राजनीतिक दलहरू फेलियर हुँदै जानु, हजुर, स्वतन्त्र युथ चाहिँ स्थापित हुँदै आउनु कारण के हो? दुईटा कारण छन्, एउटा कारण दलहरूले राम्रो गर्न सकेनन्, हजुर, यो दलका यी नेता विशेष जो देखिएका छन् विभिन्न दलका, यिनीहरू आउटडेटेड भए, यिनीहरू विभिन्न नाममा मात्रै छन्, यिनीहरूको मकसद एउटै हो, अर्काको गोटी बन्ने, पैसा कमाउने, मोज मजा गर्ने, आफन्तहरूको व्यवस्थापन गर्ने, मुलुक जा भर्खलामा मतलब छैन, एउटा त्यो। अर्को कुरो, युथहरू जागे नि त बुझे कुरो क्या, अब बाहिर विदेशमा पनि गए, एक्सपोजर पनि भयो, घरमा फिडब्याक पनि दिन्छन्, पहिलाका जस्ता युथ रहेनन्, त्यसकारण मलाई यस्तो आनन्द लागेको छ कि नेपालका सुन्दर दिन छिटोभन्दा छिटो आउँदैछन्, युथहरू यसै गरी जाग्नु पर्यो, यसै गरी कसैको झोले हुनु भएन, सत्य को हो, सत्य बाटो के हो त्यसमा हिँड्नु पर्यो र कसैको झोले विशेष हुनु भएन। र अहिलेका मतदाताहरू कति चेतनशील रहेछन् भने त उपमेयरलाई त हाले त मत हो, स्वतन्त्रको बालनजीलाई पनि माया गरे, उपमेयरलाई पनि माया गरे, किनभने गर्लिन युथ छन्, गर्लिन भन्ने विश्वासमा पार्टीको लागि त गरेनन् नि त, पार्टी विशेष हेरेनन् उनीहरू, त्यसकारण हाम्रो होइन राम्रो हेरे अहिलेका मतदाताले, र त्यो मतदाताहरू तपाईँले अघि भनि नै हाल्नु, सिनियर सिटिजनहरूले पनि बालनलाई नै रोजे, किनभने युथहरूले कुरा बुझाइदिए क्या आमा बुवालाई। अस्ति अहिले भर्खर एउटा इन्टरभ्यू हेर्दै थिएँ टेलिभिजनमा, एकजना आमाले के भन्नुभयो भने उहाँको हस्बेन्ड चाहिँ काङ्ग्रेसले हाल्ने अरे, उहाँ चाहिँ एमालेलाई हाल्ने अरे, उहाँको दुईटा छोरा रहेछन्, छोराले गएर सबै कुरो बुझाइदिएछन्, एकचोटि हेरौँ न बालनलाई, बुझौँ न, इन्टरभ्यू हेर्नु न भनेछन्। अनि त्यो आमाले चाहिँ मजाले इन्टरभ्यू बालनको सबै कन्सेप्ट हेरेपछि एकचोटि भेट्छु पनि भनेर हेर्न जानुभएछ, गइसकेपछि फ्यान, होल फ्यामिली फ्यान, छरछिमेक फ्यान, सबै बालनलाई लिनुहोस्। एउटा कुनै पार्टीको परिवार छ, हजुर, पार्टीमा विगतदेखि भोट हाल्दै आएको, कोही कतै दायाँ माया गर्न नसक्ने परिवार, हजुर, उसले सबै भोट पार्टीलाई हाल्यो, एक भोट मेयरमा यतिसम्म देखियो। अब अहिले एनालाइसिस भइराखेको छ कि हजुर एक नम्बर र दुई नम्बर वडामा प्यानलै एमाले जित्यो, हजुर, वडाध्यक्षले, वडाध्यक्षको जति मत मेयरको आएन, हो ठ्याक्कै त्यसकारण छाने क्या, अब उसले गर्छ, अब उहाँको प्रतिद्वन्दी जो अब केशव स्थापित, नाम भन्न मिल्यो नि, मिल्यो, नाम त लिन मिल्यो पाइयो, तर उहाँको हरेक टिप्पणीहरू, हरेक व्यवहारहरू यति घटिया स्तरको भयो कि एमाले कसरी एउटा चाहिँ एनालाइसिसै गरेन, केशव स्थापितको सबै बानी बेहोरा, अर्कालाई गर्ने टिप्पणी, मेरो प्रतिद्वन्दी नै छैन भनिदिने, है, प्रतिद्वन्दी नै छैन भनिदिने, कहिले थुत्नु ठिक छैन भनिदिने, झड्किने, रिसाउने, होइन, यस्तो खालको कि मैले जितिसकेँ, गेम इज ओभर भन्ने। अब जसरी त्यो पार्टीका अध्यक्षका धेरै जस्तो कुराहरू चाहिँ गफमा गए नि, गफाडीको रूपमा गए नि, त्यस्तै त्यसको बाजे निक्लिनुभयो केशव स्थापित, उहाँले छानेको पनि कस्तो, अब मतले देखाउँछ। अनि उहाँ अहिले के भन्दै हुनुहुन्छ, मेरो ठाउँ नै आएको छैन, पख न पख भन्दै हुनुहुन्छ, पहिला प्रतिद्वन्दी नै छैन, मैले जितेँ भन्नुभयो, जब डबल मतबाट मात खान थाल्नुभयो, मेरो एरिया आएको छैन भन्नुभयो, उहाँको एरियामा झन् बढी
फरक मतले बालनले जित्नुहुन्छ र नेपालले काठमाडौँले विशेष गरी इतिहासमै सबैभन्दा राम्रो मेयर पाउँदैछ। अबको हाम्रो होप भनेको चाहिँ यस्तै यस्तै उम्मेदवारहरू देशभरि नै आउन्, चाहे स्वतन्त्रको रूपमा चाहे पार्टीगत जेसुकै आए पनि भयो, तर मुलुकलाई सोच, भ्रष्टाचार नगर, किनभने अहिले त हामी भ्रष्टाचार भनेको भ्रष्टाचार गरेर कमाउनु भनेको आमाको रगत खाए बराबर हो। तमाम भ्रष्टाचारीहरू तिमीहरूले आमाको रगत खाएका छौ, हेर्दै जाऊ, राम्रोसँग मरण पनि हुँदैन भ्रष्टाचारीहरूको चाहिँ। कठिन हुन्छ, प्राण जान गाह्रो हुन्छ, बाँचेको जीवन पनि क्वालिटीको हुँदैन, नित पनि उनीहरूको हराम हुन्छ। भ्रष्टाचार गरेर कमाएको सम्पत्तिले कहिल्यै कसैलाई पनि सुख दिँदैन, बरु भोकै बस्ने। अब डाक्टर साहब, यति बेला बालेनजीले यस्तो एउटा उत्साह ल्याइदिनु भयो, हजुर, सबै किसिमका मानिसहरू बालेनमय भएका भए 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 उनले अब काम गर्नलाई त कठिन होला नि, कठिन हुँदैन, बिगार्दै हुँदैन नि, डलरले बिगारेका छन्। अब बालेन एकजना मात्रै भइदिएको भए पो गाह्रो हुन्थ्यो त, बालेनको पछाडि त लाखौँ युवा भइसके त, भोलि काम गर्न दिएन भन्ने कुरा भएर त्यसलाई ट्रान्सपारेन्ट गर्ने बित्तिकै कसले रोक्दो रहेछ, हेरौँ न हामी पनि, रोक्नै सकिँदैन एउटा कुरा। अहिले त कम्युनिकेट भइहाल्छ नि त, कसले के गर्यो भन्ने कुरो एकैछिनमा विश्वभरि गइ नै हाल्छ। बाहिर बसेका दुःख गरेर बस्नुभएका हाम्रा दाजुभाइहरू जो हुनुहुन्छ 70 लाख, उहाँहरूले एक एक मिनट हेरिराख्नु भएको हो, अनि यसकारणले मैले काम गर्न पाइनँ भन्न उहाँले पनि सक्नुहुन्छ। अर्को कुरो त अहिले सबै कुरा ट्रान्सपारेन्ट गरिदिन सक्नुहुन्छ नि, इज एन इन्जिनियर, ऊ त एउटा इन्जिनियर हो, ब्रिलियन्ट मान्छे हो, देखेको मान्छे हो, प्लस उहाँ एक्लै छैन नि त, उहाँको पछाडि त टिम छन् नि, एक्सपर्टहरूको टिम, र विगत 5 वर्षदेखि काम गरिरहेका छन् उनीहरूले, हेर्नु कस्तो राम्रो, त्यसै त त्यत्रो त्यो शक्ति, त्यो इनर्जी, त्यत्रो क्यापासिटी त्यसै आएको होइन रहेछ। तर के भन्दा रहेछन् भने राजनीतिक दलका नेताहरू, हजुर, बालेन शाह र उनको टिम कुनै पनि एउटा युनियनबाट परिचालित हुन्, हजुर, उनीहरू चाहिँ डिजाइन अनुसार चलिराखेका छन्, मात्र एउटा व्यक्ति एकाएक होइन, यस्तो शक्तिशाली बन्नै सक्दैन, यस्तो हुन्छ, यस्तो हुन्छ, चोरले सर्पले सर्पको खुट्टा देख्छ भन्छन् नि, हजुर, हो, उहाँहरू आफू चलिराखेको हुनाले होइन, अर्काले भनेको इसारामा मात्रै चलेको हुनाले, अर्काकै इसाराबाट आफ्नो भइराखेको सरकार अर्कालाई लगेर बुझाइराख्ने विदेशका गोटी हुन् भन्ने कुरा, किन हामीसँग त प्रमाण छ नि त, अब त सिधै भनिन्छ, एमसिसी पास गर्दिन, गर्ने हो भने बरु मर्छु भन्नुहुन्थ्यो सभामुखले, हो, झुक्क्याएर कस्तो टेक्निक लगाए प्रचण्डजीले, पहिल्यै पत्र लेखिसकेर हामी पास गर्छौँ भनेर, होइन त्यो त पत्र मात्रै हो, हामी कहाँ पास गर्छु भन्थे, बाहिर युवा उफार्ने, अर्काका छोराछोरी उफार्ने, भित्र गएर नाट्य के हिसाबले पास गर्ने, अर्थात् त्यो गुटी भएर अर्थात् पैसा खाएर गरेका काम हुन्। अब कति दिन झुक्क्याउनुहुन्छ र, भनेपछि आफू जस्ता छन् अरूलाई पनि त्यस्तै देखे, बालनलाई त्यही आरोप लगाए, आरोप लगाए, त्यो आरोप ठाडै खण्डन गरिदिन्छु, त्यो आरोप भनेको 30 वर्षदेखिको युवाहरूको आक्रोश हो, त्यो त्यो भनेको अहिलेको टेक्नोलोजीले दिएको इन्फर्मेसन हो, त्यो भनेको चाहिँ बाहिर रहेका नेपालीहरूले घर घरमा फोन गरेका छन्, गल्ती नगर्नु, राम्रो मान्छेलाई छान्नु भनेर, सबै नेपालीहरूले कुरो बुझेका हुनाले, अनि दललाई छटपटी भयो, जसरी पहिला केशव विस्थापितजीले मेरो प्रतिद्वन्दिनी छैन भन्नुभयो, अनि डबल मतले मात खान थालेपछि झन्झन डिफ्रेन्स हुन थालिसकेपछि मेरो मेरो एरियै आएको छैन भन्नुभयो, हो, त्यो त एउटा स्के पनि, अब पछि हारिसकेपछि धाँधली गरेर हराए भन्न पनि सक्नुहुन्छ, त्यो हरेक हुन्छ नि त, त्यसकारण दललाई लाज भयो, 4 दल एक ठाउँमा हुँदाखेरि पनि आएन, आएन, एमाले आफ्नो गड भन्थ्यो त्यसै जितिहालिन्छ नि भनेर त्यत्रो आडम्बर लिएको एमालेको पनि आएन, हराउन सकेन भनौँ न, भनेपछि कुरा राम्रो छ, मुलुकको लागि सकारात्मक छ, दलको निहित हराम हुनु भनेको, दल छटपटिनु भनेको, त्यो पत्रकार जस्तो एउटा कुनै पत्रकार नामै किन भन्नु, त्यो पत्रकार यति छटपटिरहेको थियो, त्यो बिउज भएर लड्ला कि भन्ने चिन्ता भयो मलाई, त्यति औला भएको रहेछ उसलाई, बालेनले जित्लान् कि भनेर। अब बालेनजीले जित्ने सम्भावना दिन प्रतिदिन बढ्दै, होइन, यति नै मत मात्रै छोड्दा पनि बालेनले जिते, सिद्धियो, म्यासेज पुगिसक्यो विश्वभरि, ल बालेनजीले जिते, एउटा भर्खरका युवा, हजुर, पढलेख गरेका, हजुर, भिजन भएका, हजुर, उनलाई
प्रोफेसर डॉक्टर रामप्रसाद उप्रेतीको सुझाव चाहिँ के हो त? मेरो सुझाव भनेको जति कमिटमेन्ट गर्नुभएको छ, इन्टरभ्यूमा जति कुरा भन्नुभएको छ त्यो अनुसार तपाईँले काम गर्नु, सहयोगी हात छन्। कुनै पनि कुरामा कहिल्यै पनि जसरी राजेन्द्र लिङ्गदेनले भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाए बराबर भनेर कसम खानुभएको छ, यस्तै कसम तपाईँलाई पनि लागोस्, तपाईँको जीवनबाट करप्सन नहोस्। करप्सन मात्रै भएन भने पनि उहाँभन्दा मुनिका महातका कर्मचारीले हिम्मत गर्न सक्दैनन्। हेड बिग्रियो भने मात्रै उसले खाएपछि अर्काले खाने एउटा त्यो हो। अर्को कुरो आइडियाजहरूको लागि चाहिँ हामी पनि दिन्छौँ, कसरी सहर बनाउन सकिन्छ भन्ने कुराको फिडब्याक चाहियो भने तपाईँले चाहिँ एउटा चाहिँ पुरा धेरै सेक्टरका मान्छेहरूलाई बोलाएर छलफल गराएर निचोड निकालेर बेस्ट के हुन्छ त्यो गर्नु। काठमाडौँ भ्यालीमा लाई साँच्चीकै हेल्दी राख्ने हो भने के गर्न सकिन्छ भन्ने कुरा म पनि फिडब्याक दिन चाहन्छु, हेल्प भोलिन्टियरली हेल्प गरिदिन चाहन्छु, किनभने म पनि सुन्दर सफा काठमाडौँ, एकदम डेभलप काठमाडौँ, एकदमै मनमोहक काठमाडौँ, जसले बाहिरबाट देखे पनि वाओ काठमाडौँ भनौँ, जसरी भक्तपुर भनिरहेछन् त अहिले भन्दैनन्। राम्रो गर्दाखेरि त कति मतले जित्नुभयो होल प्यानलले, किनभने भक्तपुरमा नारायणमान बिजु छेको पार्टीले र उहाँको टिमले यति राम्रो काम गरेछ कि त्यो उदाहरणीय छ। त्यस्तै तपाईँले पनि गर्नु, हामी सहयोगी छौँ। डिफ्रेन्ट सेक्टरबाट तपाईँलाई इन्जिनियर आफै हो, डक्टर चाहियो कि चार्टर्ड एकाउन्टेन्ट चाहियो कि अरू इन्डस्ट्रिजहरू ल्याउने इन्टरप्रेनर अब कि को चाहियो, संसारभरि मान्छे छन् तपाईँलाई हेल्प गर्न चाहन्छन्। सबै किसिमका एक्सपर्टहरूको उहाँमाथि त्यस्तो एउटा एडभाइजरी टिम जस्तो बनाए पनि हुन्छ, अर्थात् फ्रेन्ड्स अफ बालेन्सा त्यस्तो बनाउनु न तपाईँले, रिजर्भ पुल 400-500 बनाए पनि भयो। अनि तपाईँले के गर्नु भने ग्रुप बनाउनु, सबै ठाउँमा आफू भ्याइँदैन, तपाईँसँग त एकदम डाइनामिक युथ तपाईँले चिनेकै छ, अनि विभागहरू जस्तो बनाएर तैँले यो सेक्टर हेर, तैँले यो सेक्टर हेर, तैँले उहाँले चाहिँ भएका युथहरूलाई परिचालन गर्ने, आफू सबै ठाउँमा पुग्नलाई गाह्रो हुन्छ, भइराखेकालाई चाहिँ एकदम मजाले परिचालन गर्नुभयो भने 5 वर्ष पनि लाग्दैन काठमाडौँले स्वरूप फेर्नको लागि। हामी राम्रो काठमाडौँमा बस्न पाउँछौँ, हाम्रा सन्ततिहरूले चाहिँ हिंता बोध गर्नु पर्दैन। एउटा भनाइ छ नि, जबसम्म मान्छे त्यो पदमा पुग्दैन, त्यो कुर्सीमा पुग्दैन, त्यति बेलासम्म ऊ पपुलर हुन्छ। हजुर, उसका एजेन्डाहरू बिक्छन्, उसका सपनाहरू बिक्छन्। त्यो ठाउँमा पुगिसके पछाडि मान्छे आफै विकृत हुन्छ, काम गर्न एउटा एक किसिमको रोग होइन, यो एक किसिमको पर्सेप्सन त्यस्तो खालको पनि छ। हजुर, तर पोस्टमा पुगिसकेपछि बिग्रेर नै त्यस्तो हुने हो, नबिग्रिनेहरूलाई त कहिल्यै पनि अब्जस आउँदैन। यदि बिग्रिएन र साँच्चीकै काम गर भने त त्यो त लागु नै भए हुँदैन नि। र कुनै पनि हालतले बालेन शाहले देशभरिबाट र संसारभरिबाट यति धेरै आशीर्वाद प्राप्त गर्नुभयो, यति धेरै माया प्राप्त गर्नुभयो कि अब उहाँले इन्टेन्सनल्ली पनि कहिल्यै पनि अन्यथा गर्नुहुन्न, त्यो गर्न जरुरी नै थिएन। अरूमा लागू भएको चिज बालेन शाहमा लागु हुँदैन, किनकि उहाँ फरक बाटोबाट आएको अलरेडी एउटा सम्पन्न मान्छे हो, अलरेडी कमाउन चाहने हो भने जति पनि कमाउन सक्ने मान्छे हो, त्यसकारण त्यतापट्टि जाँदैन। उहाँले राम्रो काम गर्नुभयो भने उहाँलाई सबै त्यो म्युनिसिपालिटीको सबै तहका कर्मचारीहरूले हेल्प गर्नुहुन्छ, अनि उहाँहरूलाई पनि के लाग्छ भने हाम्रो पालामा यस्तो भयो भने देखाउन मन लाग्छ नि त। त्यस्तै उपमेयरको क्यान्डिडेट पनि केही गर्नु होला जस्तो मलाई चाहिँ लागेको छ। एमालेले चाहिँ कसरी टिकट दियो त्यो चाहिँ मलाई थाहा छैन, किनभने त्यहाँ पनि सङ्घहरू भनौँ न त्यहाँ पनि धेरै पहिल्यैदेखि पार्टीमा लागेर हिँडिराखेका थुप्रै मान्छेहरू थिए, अनि अब के भने अब केशवले जितिहाल्ने हो, उपमेयर चाहिँ जोताडो ल्याए पनि हुन्छ भन्ने हिसाबले अब के पर्यो मैले बुझ्दिनँ, तर उपमेयरले पनि केही गर्नु होला, भ्रष्टाचार चारको दलदलमा जाकिनु होला र त्यो सुन्दर अनुहारमा कालो टिको लगाउनु होला, कालो कालो मोसो दल्नु होला आफैले भन्ने लाग्दैन, राम्रो टिम जस्तो लागेको छ। हजुर, उहाँहरूलाई धेरैले आशीर्वाद दिइराखेका छ, हाम्रो पनि सदीक्षा छँदैछ। अब चितवनको कुरा गरौँ न। हजुर, भरतपुरमा अहिले मतगणना हुने रोकिने
रेणु दाहालले उछिन्ने कहिले कहिले विजय सुवेदीले उछिन्ने यस्तो काम भइराखेका छ हजुर भरतपुरको मतगणनाको परिणामलाई चाहिँ यहाँले कसरी एनालाइसिस गर्नुभएको छ भरतपुरको अहिले ठ्याक्कै अब त्यो फेरि इलेक्सन हुने भएको भएर म निश्चिन्त भएको भएदेखि एउटा रिडिङ हुन्थ्यो त्यो हुन सकिँदैन त्यहाँ चाहिँ फेरि इलेक्सन होइन त्यहाँ त पछि गएर अब त्यही त्यो तार सार काट्ने जाली लाउने आगो बालिदिने बम पड्काइदिने जे पनि त हुनसक्छ नि त्यहाँ त त्यहाँ त हार्नै हुँदैन नि त हारेपछि त फेरि खुसी हुनुहुन्न नि त प्रचण्डजी त दुर्घटना पर्छ होइन उहाँले जितेपछि मात्रै खुसी हुने हो नि त होइन प्रसन्न हुने हो नि त छोरीले जितेपछि छोरी हार्दा त देश दुर्घटनामा गइगयो नि अब हिजो दुर्घटनामा पारेकै हो त्यसो भएको हुनाले त्यहाँ चाहिँ केयरफुल हुनै पर्छ र त्यहाँ पनि जो मेयर भए पनि काम गर्छ अब किनभने यति साह्रो पब्लिकले अब हेर्छन् संसारले त्यो काठमाडौँकोलाई यहाँको लागि चाहिँ हेर्ने भयो नि त चितवनको लागि चाहिँ हेर्छ काठमाडौँ पछि हेरिने मेयरको एक्टिभिटी भनेको चितवन हो संसारभरका नेपाली आँखाहरू त्यहाँ छन् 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 भनेपछि रेणु दाहालले धाँधली गरेर भए पनि चुनाव जित्छिन् यही हो यहाँको निस्क होइन होइन पहिलाको त्यो भएको हुनाले हजुर अहिले पनि कतै त्यही दोहोरिने हो कि भन्दा भन्ने शङ्का चाहिँ लाग्दो रहेछ क्या किन पछिल्ला प्रचण्डजीका अभिव्यक्तिहरूले गर्दा उहाँले त्यो नबोलिदिएको भए पनि हुन्थ्यो उहाँले केही नभनेर इलेक्सन हो छोरीले हारे हारुन् जिते जितुन् जेसुकै गरून् भनिदिएको भए चितवनवासीहरू पनि त इन्टेलिजेन्ट छन् नि त कामको मूल्याङ्कन त गरिहाल्थे नि स्वत जित्नु हुन्थ्यो होला उहाँले राम्रो काम गर्नुभएको भए त्यो केही भन्नै पर्ने थिएन त्यसकारण प्रचण्डजीको अभिव्यक्तिले मत काट्यो र अरूलाई सजग बनाइदियो विपक्षीलाई बलियो बलियो बनाइदियो नभएदेखि म एउटा कुरा अझै भनिदिन्छु यो पटक राप्रपा एक्लै उठ्ने भने हो जति मत आउँछन् आउँछन् हामी त्यसको रिडिङ हुन्छ त्यसपछि पछि हुने इलेक्सनमा त्यस अनुसारको इनर्जी खर्च गरिन्छ भन्ने नै पोलिसी हो तर स्थानीय हाम्रा कार्यकर्ताहरूले चाहिँ चितवनमा र दमकमा चाहिँ एउटा गठबन्धन जस्तो जसरी भए पनि अलिक बेसी नै मुलुकका लागि घातक हुने मान्छेहरूले जित्नु हुँदैन हो भन्ने हिसाबले त्यहाँ एक किसिमको दुई ठाउँमा त्यो पनि अब भनौँ न एक्सेप्सन हो त्यो गरेका छ त्यसकारण अब त्योदेखि बाहेक राप्रपाको त अनएक्सपेक्टेडली राम्रो छ म त घुमेर पनि आएको रिजल्ट सुनिराखेको छु अहिले त धन्न यो हाम्रो चाहिँ अब युट्युबहरू आइदिए अन्य सोसियल सञ्जालहरू आइदिएको हुनाले थाहा पाउने भयौँ मोबाइलहरूमा आउँछ खबर होइन भने त ठुल्ठुलो मिडियाहरूले त दिनु नै हुँदो रहेछ नि त्यत्रो मत जित्या छ प्यानलै आएको छ जिरोको जिरो देखाउँछ कसैले कसैले हलोको त केही नामै लिँदैन जबकि हलोले अर्कोचोटि प्रधानमन्त्री बनाउनेवाला छ कस्तो नबुझ्नु भएको उहाँहरूले अर्थात् बुझेर लाज पचाउनु भएको अर्थात् त्यसलाई इग्नोर गर्न खोज्नु भएको नामै लिन चाहँदैनन् भन्ने बुझ्नुभयो हो नामै लिन चाहँदैनन् र मैले आज यो यसबारेमा राजेन्द्र हाम्रो पार्टीको अध्यक्षज्यूसँग पनि कुरा गरेँ फोनमा त्यतिका ठाउँमा जित्यो किन राप्रपाको चाहिँ आउँदैन राप्रपाले जित्यो भन्दैन त कुनै पनि मिडियाले हाम्रो युट्युबहरूले भनिदिएको छ अब नेपाल पुकारबाट जाला पनि धेरै ठाउँमा राप्रपाले जितेको छ धेरै ठाउँमा एकदमै कम्पिटिसन भएको छ ती गठबन्धनसँग भिडेर जित्नु भनेको चान्चुने कुरा होइन चान्चुने कुरा होइन अब यो सँगसँगै डाक्टर साहब राजनैतिक दलप्रतिको आम नागरिकको हेर्ने धारणा नकारात्मक बन्दै गइराखेको अवस्थामा हजुर उता धनगढीमा पनि स्वतन्त्र रूपमा हजुर हो हालले उम्मेदवारी दिनुभयो उहाँको पपुलारिटी हेर्नुहोस् त पपुलर हो धनगढीको हेरौँ र अन्य ठाउँको पनि मान्छे हेरेका यो चुटी मान्छे नै हेरे अब पाटनमा राम्रो काम गर्नुभएको थियो मेयरले स्वाटै जिताइदिए भक्तपुरमा रियल्ली मैले भक्तपुर गएर हेरेको छु क्या रियल्ली हेरेको छु र मैले भक्तपुर यति छोटो समयमा यति राम्रो बन्ला भन्ने सोचेकै थिइनँ त्यस्तो सिस्टमेटिक अब 5 वर्ष काम गर्नुभयो भने वर्ल्डकै वान अफ द बेस्ट सिटीको रूपमा उहाँहरूले लान सक्नुहुन्छ वर्ल्ड हेरिटेज साइट पनि छन् र उहाँहरूले धपक्कै बालिदिनुहुन्छ भक्तपुरलाई र त्योभन्दा अझै बेसी यहाँ हुन्छ होला किनभने रिसोर्सेसहरू पनि यहाँ छ अझै अब राज्यकै राष्ट्रकै एउटा क्यापिटल पनि भएको अझ अब स्ट्रक्चरल इन्जिनियरलाई नै मेयर पाएको हो डाइनामिक फेरि एउटा मात्रै कुरामा पनि होइन कवि हृदय पनि रहेछ
गाउन पनि सक्ने अब र्यापर भने त्यसै पनि प्रसिद्धि कमाएको गरौँ भन्ने पनि अहिले मान्छेले के भन्नु भने कुन चाहिँ नायक एउटा नायक कि के फिल्ममा अनिल कपुर कि को भन्ने अनिलको हो त्यो रूपमा अझ नायकको अनिल कपुर के कपुर हाम्रो बालेन सापत भनेर त्यस्तो आइसक्यो अनि त्यसकारण त्यो विजय जुलुसमा जान मलाई पनि मन छ हतार भइरहेछ तर रिजल्टै कति ढिलो खालि हेरेको हेरेको गरौँ एकदम स्लो भयो यसलाई चाहिँ बरु अझै धेरै स्प्लिट गराएर काउन्ट गराइदिएको भए हुन्थ्यो कि जस्तो लाग्छ यो चाहिँ महिना दिन लाग्ने सम्भावना महिना दिनमा पनि दिन्छन् कि दिँदैनन् भर्खर त्यति मात्रै भइरहेछ होइन अझै धेरै काउन्ट गर्नु छ त्यसकारण सबैको अन्डरस्ट्यान्डिङमा त्यो काउन्ट गर्ने चाहिँ स्पट्सहरू अझै धेरै पार्दा हुँदैन त्यसैलाई 10 गुणा बढाइदिए हुँदैन हो छिटो आउँछ नि रिजल्ट हो त त्यसो केही गर्नुपर्ने हो तर खैर त्यो गर्नुहुन्न किनभने अब वर्षौँ लागोस् भन्ने छ दलहरूलाई छिटो रिजल्ट सकभर रिजल्टै नहोस् भन्ने छ किनभने त्यो हारेको कुरा उहाँहरूलाई सुन्नै मन छैन हजुर डाक्टर साहब निकै नै महत्त्वपूर्ण कुराकानी गऱ्यौँ हामीले किनकि बालन शाहको सन्दर्भमा बच्चादेखि वृद्धसम्मले आफ्नो धारणा बनाइरहेको सन्दर्भमा यहाँ जतिको बौद्धिक व्यक्तित्व यहाँ जतिको एनालाइसिस गर्न सक्ने व्यक्तिसँग हामीले कुराकानी गर्ने अवसर पायौँ हामी आभार व्यक्त गर्छौँ हस् मलाई पनि अब नेपाल पुकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने यो बिग मिडियाले कभरेज नगरेको चित्त दुखाइ थियो मैले भन्न पाएँ कमसेकम अब पब्लिकले बुझ्छन् पब्लिकमा जाओस् यो कुरा बालन शाहले जित्नुहोस् र अघि हामीले सजेस्ट गरेको जस्तै गरेर अरू पनि सजेसन धेरै छन् हामी भेट्छौँ किनभने हामी सबैका सहयोगी हातहरू उहाँलाई चाहिन्छन् र उहाँले त्यो लिनुभयो भने सुन्दर नेपाल बन्यो दलहरूको अब को निन्द्रा चाहिँ गयो अब सिद्धियो हस् थ्याङ्क यू भेरी मच मेरो तर्फबाट पनि